What's up, namaste everyone, this is me Subash, welcome back on my channel. So, as always, as I say, 7:34 bhairacha bhakkhare ani 6 degrees Celsius cha. Kathmandu ma baba jaado cha, gham bhakkhare bhakkhare 7:30 bhaisakyo, bhakkhar gham udaudai cha ani aaja chai hamile jadaichau Patan. Kaam pani cha ani aba Patan gaye pachi naghumne kurai bhayena, ghume pachi video banaune kurai bhayena. So, aaja ma sanga chai 6 jana huncha. This video ko pramukh character ma haina aru koi nai cha. See you guys in the way. Alright, guys, I am and I'm going to Christmas vlog. So, I'll Christmas vlog. I'm going to यसको नाम भाग्यवश यसको थर र निकनेम दुईटै तामाङ नै परेको छ दीपक श्रेष्ठ यस भिडियो बनाउनको मुख्य कारण हरेक भिडियोमा जस्तै यसमा पनि नौटंकी देखाउँदै सञ्जीव थापा मगर सोझो अनुहार परेको तर सोझो नभएको सन्तोष दुलाल एज नोन एज मेलम्ची All right, अब चाहिँ हाम्रो पाँच जना सबै जना दाजुभाइहरु भेला भइसक्यौ अब चाहिँ हामी यहाँबाट जान्छौ पाटन दरबार स्क्वायर बस लिएर सो सी यु गाइस इन द वे किस्न त मन थिएन तर यो बसको यस्तो मनमोहक स्थिति देखेपछि क्यामेरा आफै आफै खोल्न मन लागेर आयो बबाले सेन्टिमेन्टल भयो जस्तो छ ऑल राइट अहिले चाहिँ हामी लगन फिल्ममा छौ अघि नै आइपुगेका हुने चाहिँ अनि साथीको घरमा आएर अब त्यति खासै के पनि थिएन त्यही भएर भिडियो खिचिन अनि अब चाहिँ हामी पाटन दरबार स्क्वायर जान्छौ अनि क्यामेरा किस्न मन्दिर पनि गइहालिन्छ त्यही हो सी यु गाइस लेटर यो ठाउँमा आएर पनि फोटो नखिच्ने हो भने पाटन आउनुको कुनै औचित्य रहँदैन त्यसैले हामीले पनि दुई चार वटा भन्दा भन्दै टन्ने फोटो खिच्यौ छट्टा हेर्दा पाटन भक्तपुर उस्तै उस्तै देखे तापनि धेरै कुराहरू भिन्दै रहेछ
पाटन दरबार घुमिसकेपछि अब हामी पेट पूजाको लागि त्यहाँ गएको छौँ। लेट्स ह्याव अ ब्रेकफास्ट। नेपालीले पायो भने गर्छ भन्ने कुरालाई मान्यता दिँदै हामीले खाजा साजा खाइसकेपछि एउटा दामी खालको वाल पेन्टिङमा गएर दामी दामी प्रोफाइल पिक्चरवाला फोटोहरू पनि पालै पालो खिचेर छोड्यौँ। सुरु सुरुमा मलाई त भोक लागेको छैन भन्ने दिपकै आग्रहमा फेरि पनि त्यही होटलमा मोमो बजाउन पुग्यौँ। तर यो बेला सिन पुरै अर्कै थियो। यो बेला केटाहरूलाई स्लो मोसनमा पनि मैले नै खाना लागेको थिएँ भने आफ्नो क्यामेरातिर नहेर्न पनि आग्रह गरेको थिएँ। तर केटाहरू न हो, बेला बेलामा आँखा त क्यामेरातिर बङ्गेकै छ नि। झन् सुभाष त मेन भयो, पुरै क्यामेरातिर हेरेर मक्ख भरेर मुस्कान छोडिरहेको छ। आफै हेर्नुहोस्। फिलिङ छ नि पब्जीमा भर्खर प्यारासुटबाट झर्ने बित्तिकै गोली खाएर मरेको, त्यस्तै फिल आएको थियो मलाई जब मलाई थाहा भयो कि मेरो मोबाइलको क्यामेरा त स्लो मोसन मोडमा छ भनेर। म अगाडि बढ्दैछौँ, अहिलेसम्म पार्क भेटिएको छैन। पार्क आए जस्तो महसुस भइरहेछ, तर पनि पार्क आएको छैन। मान्छेहरू आएको बेला इङ्ग्लिस बोल्नुपर्छ किनकि अलिकति भए पनि स्ट्यान्डर्ड मेन्टेन हुन्छ होइन। सो मेन कुरा चाहिँ के हो भन्दाखेरि, मैले भक्तपुर सिरिज सिध्याएँ दुइटा पार्ट गरेर, पाटन सिरिज पनि सिध्याउँछु यो सँगसँगै गरेर। र अब भक्तपुर पाटन सिधिसक्यो, अब कहाँ जाने भन्ने भनेर सोचिरहेको छु। अब हेरौँ कहाँ हुन्छ होइन, तर अर्को चाहिँ छिटै आउँछ भिडियो। पाटन सिटी चाहिँ अब यतिमै सिद्धिन्छ, तर अहिले चाहिँ सिद्धिहालेको छैन है त। अनि अब यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, यदि यो भिडियो मन परेन भने अर्को भिडियो हेर्नु होला, अर्को भिडियो पनि मन परेन भने अर्को भिडियो हेर्नु होला। एउटा न एउटा भिडियो त पक्कै पनि मनपर्छ। अनि जुन भिडियो मनपर्छ त्यो भिडियोलाई लाइक अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, मन पऱ्यो भने मात्र है त। होइन होइन, टेन्सन लिनु पर्दैन, मोबाइल स्क्रिन पनि बिग्रिएको छैन, ल्यापटपको स्क्रिन पनि बिग्रेको होइन, मो बोला पनि होइन, एडिटिङ बिग्रेको नि होइन, मेरो क्यामेराको चार्ज सिधेको थियो त्यसैले म अहिले भोइस ओभर गरिरहेको छु। त्यही हो। थ्याङ्क यू सो मच एभ्रीवन फर वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु हिट द लाइक बटन। यदि तपाईँ अहिलेसम्म पनि हेर्नुभएको छ भने तपाईँलाई भिडियो पक्कै पनि मन पऱ्यो। अब मन परेपछि हिट द लाइक बटन, अनि मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरिदिनुहोस्, कस्तो लाग्यो, के के अझै इम्प्रुभमेन्ट हुनसक्छ भनेर। यसपालि चाहिँ मैले अलिक नयाँ तरिका ट्राई गरेको थिएँ, नयाँ कुरा यसो भोइस ओभर गर्ने ट्राई गरेको थिएँ। मेरो स्वर यस्तो हावा आउँछ मलाई थाहा छ, त्यही पनि मैले ट्राई गरेको थिएँ यसपालि। होप यु गाइज लाइक इट। सो विथ दिस थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। एज अलवेज लिभ अ लाइफ, लिभ अ ड्रिम।